नमस्कार आदरणीय पत्रकार साथीहरू। आज नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घले बाध्य भएर यो प्रेस रिलिज गर्दैछौँ र विशेष गरेर हामीले सञ्चार क्षेत्रको व्यथितिबारे जुन खालको चाहिँ व्यथिति थियो त्यसको बारेमा माननीय मन्त्रीज्यूलाई, सम्बन्धित सञ्चार मन्त्रीज्यू, सञ्चार सचिवज्यू र विभागलाई बारम्बार ज्ञापन पत्र, ध्यानाकर्षण पत्र र चाहिँ डेलिगेसन गयौँ र हाम्रा केही मागहरू थियो जुन यो सञ्चार क्षेत्रमा जुन व्यथिति थियो यसलाई नियन्त्रण गर्नुस् भनेर हामीले बारम्बार चाहिँ घचघचाउने काम गऱ्यौँ। तर आजको मितिसम्म मलाई लाग्छ थाहा छैन के कारणले हो उहाँहरूले चाहिँ आजसम्म कुनै कारबाही गर्ने जुन कुनै पनि कारबाही गरेको छैन र प्रयास गरेको छैन र कानुन देशमा रहेको आम सञ्चार क्षेत्रमा रहेको जुन विद्यमान कानुनलाई जुन पालकले, जुन कानुनी पालकहरूले नै यसरी चाहिँ आँखामा पट्टी बाँधेर काम गर्दाखेरि कानुन प्रभावित हुने र चाहिँ यहाँ माफियाहरूले जुन उन्मुक्ति पाएको छ आम सञ्चार क्षेत्रमा यसलाई रोक्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। चाहे त्यो ओटिटी प्लेटफर्मको विषयमा होस् अथवा शुल्क निर्धारण गर्नेदेखि लिएर केबल व्यवसायी महासङ्घ अथवा केबल व्यवसायी र इन्टरनेट व्यवसायीको जुन खालको चाहिँ फरक निकायबाट चाहिँ इस्यु हुने हो यसलाई कमसेकम यो हो भनेर छुट्याइदिनुस् भनेर चाहिँ हामीले ज्ञापन पत्र दियौँ, प्रेस विज्ञप्ति अनुरोध गऱ्यौँ, निवेदन दियौँ र आज सुनवाई नभएर बाध्य भएर यो प्रेस रिलिज गर्न बाध्य भएका छौँ र म यो प्रेस रिलिज यहाँहरूलाई चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घ, नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घद्वारा जारी प्रेस विज्ञप्ति। नेपालमा स्वदेशी तथा विदेशी गरी सयौं सङ्ख्यामा टेलिभिजन च्यानलहरू प्रसारण हुँदै आएका छ। यसरी प्रसारित टेलिभिजन च्यानलहरूबाट नेपाली जनताले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना, जानकारी र मनोरञ्जनका कार्यक्रमहरू हेर्दै आएको छन्। नेपालमा प्रसारणको क्षेत्रलाई नियमन गर्ने छाता कानुनको रूपमा रहेको राष्ट्रिय प्रसारण ऐन 2049, राष्ट्रिय प्रसारण नियमावली 2052, रेडियो ऐन 2014, रेडियो सञ्चार लाइसेन्स नियमावली 2049, विज्ञापन नियमन गर्ने ऐन 2076 तथा विज्ञापन नियमन गर्ने नियमावली 2077 लागू भई कार्यान्वयनमा रहेको छ, जसले प्रत्यक्ष कार्यान्वयन गर्ने निकायको रूपमा श्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र त्यस मातहतका अन्य निकायहरू रहेको छन्। यसैबीच प्रसारणको क्षेत्रलाई अझ बृहत रूपमा समेट्ने भन्दै नेपालका सम्पूर्ण केबल टेलिभिजन व्यवसायी एवं प्रसारणको क्षेत्रलाई नै दूरगामी प्रभाव पार्ने गरेर 2078 11-19 गते जारी गरिएको राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधन लागू भएको छ। उक्त नियमावलीमा गरिएको 19औं संशोधन सरोकारवाला पक्षहरूसँग छलफल र सहभागिता बिना नै गुपचुप तथा हचुवाको भरमा गरिएको र संविधान प्रदत्त मौलिक हक माथि नै प्रतिबन्ध लगाउने गरी कतिपय प्रावधानहरू लादिएको हुँदा त्यस्ता त्रुटिपूर्ण तथा असंवैधानिक संशोधनका अधिकांश प्रावधान उप यस महासङ्घ घोर आपत्ति व्यक्त गर्दछु। तथापि यस महासङ्घले विगतदेखि नै उठान गर्दै आएको केही विषयहरू समेटिए पनि अझ धेरै विषयहरू समेटिएका छैनन् भने कतिपय प्रावधानहरू निश्चित प्रदायकहरूलाई मात्र लाभ पुर्याउने गरी संशोधन गरेको आभास हुन्छ। राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधनले निम्न विषयमा स्पष्ट नगरेको र त्यसको कार्यान्वयनमा अन्योलता हुने भएका हुँदा तत्काल त्यस्ता विषयहरूलाई थप स्पष्ट पार्नुपर्ने जोरदार माग गर्दछौँ। ओटिटी सम्बन्धमा नियमावलीमा गरिएको 11औं संशोधनले ओटिटी सञ्चालन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट अनिवार्य इजाजत प्राप्त गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको हुँदा अब उपरान्त कानुन त इजाजत पत्र नलिई हाल गैर कानुनी रूपमा सञ्चालन रहेको नेटफ्लिक्स, एमाजोन प्राइम
हटस्टार, अल्टा बालाजी, जी5, भोट, डिज्नी हटस्टार, सोनु लिभ, उल्लु जस्ता सयौं विदेशी ओटिटीहरू स्वत गैरकानुनी ठहर भएकोले तत्काल बन्द गर्नुपर्नेमा हालसम्म निर्वाध रूपमा सञ्चालन रहेकोले तुरुन्त बन्द गर्नुपर्ने। शुल्क तोक्ने विषयमा नियमावलीमा गरिएको 11औं संशोधनले मूल नियमावलीको नियम 11 को उपनियम 1 को स्पष्टीकरणको सट्टा कुल आम्दानी भन्नाले अनुमति पत्र वा इजाजत पत्र सम्बन्धित कार्य गरे बापत प्रसारण संस्थालाई प्राप्त हुने जुनसुकै आय सम्झिनुपर्छन् भन्ने व्यवस्था गरिएको छ। तर राष्ट्रिय प्रसारण ऐन 2049 को दफा 10 को मूल नियमावलीको नियम 11 को उपनियम 4 मा कार्यक्रम प्रसारण गर्ने प्रसारण संस्था वा व्यक्तिले उपभोक्तासँग लिनुपर्ने शुल्क त्यस्तो संस्था वा व्यक्तिले वास्तविक रूपमा हुन गएको खर्च समेतको आधारमा मन्त्रालयले निर्धारण गरे बमोजिम हुनेछ भन्ने प्रष्ट व्यवस्था गरिएकोमा हालसम्म पनि मन्त्रालयले शुल्क निर्धारण नगरिदिँदा केही सेवा प्रदायकहरूले इन्टरनेटको नाममा निशुल्क टिभी बाँडिरहेको रहँदा बजारमा अस्वस्थ प्रतिस्पर्धा हुन गएको, एनालग प्रविधिबाट नेपाल टेलिभिजनलाई डिजिटल प्रविधिमा परिवर्तन गर्नुपर्ने बाध्यकारी नियम बनाई सेटअप बक्स तथा डिजिटल हेडेनमा अरबौं लगाई कानुन बमोजिम सञ्चालन रहेको डिजिटल केबल टिभी एमएसओ डिटिएच धराशायी हुने अवस्था पुगिसकेको साथै नेपाल सरकारले विभिन्न शीर्षकमा प्राप्त हुने अरबौं राजस्व जस्तै प्रसारण शुल्क भ्याट ट्याक्समा नकारात्मक असर पर्ने निश्चित प्राय भइसकेको हुँदा समेत यस विषयलाई मन्त्रालयले गम्भीर रूपमा नलिएको हुँदा यस महासंघ घोर आपत्ति व्यक्त गर्दछौँ। अत प्रसारण कानुन बमोजिम उपभोक्तासँग लिनुपर्ने शुल्क तत्काल निर्धारण गरी कार्यान्वयन गर्नुपर्ने जोरदार माग गर्दछौँ। र विशेष गरेर यो चाहिँ ओटिटीको सम्बन्धमा आज हामी सबैलाई थाहा छ देशमा चाहिँ एलसी खोल्न नपाउने, विदेशी सामानहरू चाहिँ निर्यात गर्न नपाउने जुन प्रतिबन्ध लगाएको छ, यो देशमा आर्थिक तरलता आएको हुनाले देशको अवस्था आर्थिक तरलताले गर्दाखेरि यो अवस्थामा आएको छौँ। तर हामीले बारम्बार के भनिराखेका छौँ भने जुन नेटफ्लिक्स, एमाजोन प्राइम, यी चाहिँ अल्टा बालाजी जस्ता जुन गैर ओटिटी प्लेटफर्महरू निर्वाध रूपमा चलिरहेका छौँ र हुन्डीको मार्फत चाहिँ अरबौं रुपियाँ चाहिँ विदेशिएका छन्। यसलाई कमसेकम रोक्नुस् है, यो चाहिँ इलिगल रूपमा सञ्चालन गरेछ, यसलाई कानुनी दायरामा ल्याउनुस् भनेर हामीले चाहिँ देखाइदिएका छौँ, हामीले प्रष्ट भनेका छौँ, निवेदन लेखेर दिएका छौँ। तर आजको मितिसम्म सम्बन्धित निकायका मन्त्रालयका जुन सम्बन्धित मन्त्रालयले यो बारेमा चाहिँ आजको मितिसम्म कुनै कारबाही गर्ने छाँट केही पनि देखाएको छैन। आज विभिन्न एउटा नेपालमा चाहिँ अति आवश्यक सामग्री बाहेक अरू सामानहरूलाई चाहिँ आयात निर्यातमा प्रतिबन्ध लगाएको छ, एलसिओ खोल्न दिएको छैन, आर्थिक तरलता आएको छ। तर यो हुँदाहुँदै पनि यति इलिगल कुरालाई चाहिँ किन चाहिँ चुपचाप बसिरहेका छौँ, चुपचाप भइरहेका छौँ? यसलाई कमसेकम तत्काल रोक्नुस् है। यो इलिगल हो, यो लिगल होइन। यो इलिगललाई रोक्नुस् भन्ने कुरामा चाहिँ र हामी सबैलाई थाहा छ, विभिन्न न्युजहरूमा पनि आएका छौँ, महिनामा करिब अरबौं रुपियाँ चाहिँ यो जुन ओटिटी प्लेटफर्म, जुन ओटिटीले चाहिँ को माध्यमबाट करोडौं रुपियाँ, अरबौं रुपियाँ चाहिँ विदेशिएको छ। यसतिर चाहिँ राज्यको ध्यान नपुग्नु अत्यन्त दुःखद कुरा हो। त्यसकारण हामीलाई चाहिँ कता कता शङ्का लाग्छ, कानुनको पालकहरू यो विषयमा चाहिँ आँखामा पट्टी बाँधेर यसलाई मौन रूपमा चाहिँ समर्थन गरिरहँदाखेरि कतै यी चाहिँ कानुनी पालक अथवा त्यहाँका सम्बन्धित मन्त्रालयका कर्मचारीहरू लाई जानकार पनि छ, तर कारबाही नगर्दाखेरि कता कता उनीहरू चाहिँ त्यो यो क्षेत्रबाट अथवा आर्थिक रूपमा चाहिँ प्रभावित भएर चाहिँ यत्रो चाहिँ गैर कानुनी काम गरेकालाई नरोकिएको भन्ने चाहिँ कता कता शङ्का चाहिँ छ।
शङ्का लाग्छ हैन। त्यसकारण म त भन्छु तत्काल सरकारले यो विषयमा ओटिटीको विषयमा चाहिँ र यो नेटफ्लिक्सको विषयमा अन्य चाहिँ ओटिटी प्लेटफर्मको विषयमा तत्काल एक्सनमा गयो भने र यहाँ चाहिँ रहेका ओटिटी प्लेटफर्महरूलाई लिगल्ली कमसेकम कानुनी रूपमा चाहिँ लिगल्ली माध्यमबाट सञ्चालन गर्नको लागि प्रेरित गर्यो भने अरबौँ रुपियाँ चाहिँ राज्यमा रहन्छ। हाम्रो भनाइ त्यो हो। र सँगसँगै दुईटा कुरा, एउटा चाहिँ हामी किन शुल्क निर्धारण गर्नुपर्छ राज्यले भन्दाखेरि राष्ट्रिय प्रसारण ऐन 2049ले पनि प्रष्ट भनेको छ कि उपभोक्ताहरूसँग चाहिँ शुल्क निर्धारण गर्ने र शुल्क लिने भन्ने कुरामा छ। तर आजसम्म पनि हामीले बारम्बार मन्त्रालयलाई चाहिँ जानकारी गरायौँ, शुल्क निर्धारण गरौँ र हामी चाहिँ विभिन्न ट्याक्स तिरिराखेका छौँ। हामीले 2% ट्याक्स सरकारलाई तिरिराखेका छौँ र एनालगबाट डिजिटलमा जाँदाखेरि हामीले उपकरणको कुरामा अरबौँ रुपियाँ लगानी गऱ्यौँ। तर आज राज्यले चाहिँ हाम्रो व्यवसायलाई भनौँ न हामीले गरेका मागलाई चाहिँ सुनाइ गरेन, शुल्क निर्धारण गर्नुपर्ने जुन काम थियो त्यो आजको मितिसम्म नगर्दाखेरि अरबौँ रुपियाँ चाहिँ लगानी गरेका व्यवसायहरू धराशायी बनेको छ। र अर्को चाहिँ के भन्दाखेरि आइपिटिभीको नाममा इन्टरनेट प्रदायकहरूले चाहिँ फेरि के गर्यो भन्दाखेरि सेटअप भनौँ न टेलिभिजन, केबल टेलिभिजन जुन चाहिँ फ्री भनेर इन्टरनेट जोड्यो भने फ्री भनेर चाहिँ आइरहेको छ र फ्री दिइरहेको छ। मार्केटमा चाहिँ जुन खालको चाहिँ प्रतिस्पर्धा आइरहेको छ, यसले गर्दा केबल व्यवसायहरू चाहिँ आज यो धराशायी नै हुने स्थिति आएको छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि इन्टरनेट प्रदायकले पनि कमसेकम कानुनी दायरामा चाहिँ आउनुपर्छ है। किनकि इन्टरनेटको लाइसेन्स इस्यु गर्ने फरक विभाग हो। उनीहरूलाई चाहिँ जुन एनटिसीबाट उनीहरूको लाइसेन्स इस्यु हुन्छ भने हामी केबल व्यवसायको लाइसेन्स इस्यु हुने भनेको सञ्चार मन्त्रालय अन्तर्गतको विभागबाट हुने हो। लाइसेन्स नै फरक ठाउँमा। र हामी जति पनि केबल व्यवसायी, हिजोका केबल व्यवसायी थिए, 600 वरिपरिका केबल व्यवसायी थिए, उनीहरू चाहिँ हिजो एनालगबाट डिजिटलमा जाँदाखेरि डिजिटल बनाउँदाखेरि सरकारले चाहिँ शुल्क तिरेर हामीलाई डिजिटल बनायौँ। र हामी चाहिँ अहिले जस्तै उदाहरणको लागि पोखरामा बैदाम केबलले म्याक्स टिभीको चाहिँ एलसिओ हो र हामीसँग त्यो डिजिटल के अरे लाइसेन्स छ र एलसिओको लाइसेन्स पनि छ। हामी बैदाम केबल भनेको एउटा केबल व्यवसायी हो र उसले एमएसओबाट चाहिँ सिग्नल लिएर वितरण गर्न पाउँछ र उसले 2% प्रसारण शुल्क राज्यले तिर्नुपर्छ। तर अहिले जुन इन्टरनेटका माध्यमबाट तपाईको जुन आइपिटिभीहरू आएको छ, अब इन्टरनेट प्रदायकले तपाईको बिना लाइसेन्स, उनले डिजिटलको लाइसेन्स लिएको छैन, उसले 1 करोडको लाइसेन्स लिनुपर्ने थियो। त्यो 1 करोडको लाइसेन्स नलिकन उसले चाहिँ खुल्ला टिभी बाँडिरहेको छ। हामीले भन्यौँ फेरि यो विषयमा यसरी चाहिँ यो गैर कानुनी काम गरिरहेको छ, यसलाई रोक्नुस् भन्दा आजको मितिसम्म 2 वर्ष भयो हामीले चाहिँ यसको ध्यान आकर्षण गर्यो, ज्ञापन पत्र दियौँ, निवेदन दियौँ, जानकारी गऱ्यौँ, सबै गर्यो। गर्दा आजको मितिसम्म उनीहरूलाई कारबाही भएको छैन। हेडिङ सेयरिङको कुरा छ, बक्स आयात निर्यातको कुरा छ, केही पनि लिगल्ली चाहिँ कुनै पनि काम गरेको छैन। त्यसकारण यसलाई विभागमा सम्बन्धित मन्त्रालयमा हामीले चाहिँ यसलाई रोक्नुस् र यसलाई कमसेकम ट्याक्सको दायरामा ल्याउनुस्। उसले पनि 1 करोडको लाइसेन्स लिनुपर्छ र मात्र टिभी बाँड्न पाउँछ भनेर चाहिँ हामीले भन्यौँ। तर त्यहाँका जुन कर्मचारी अथवा विभागले आजको दिनसम्म कारबाही नगर्दाखेरि कता प्रभावित, आर्थिक रूपमा प्रभावित भएर यत्रो अरबौँ रुपियाँ चाहिँ लाई छुट दिएको, अरबौँ रुपियाँ चाहिँ उनीहरूले राजस्व तिर्नुपर्ने त्यो चाहिँ छुट दिएको, कता चाहिँ कर्मचारी नै बिकेको हो कि अथवा प्रभावित भएको हो कि अथवा चाहिँ घर गाडी पाएर हो कि, नत्र होइन भने किन कानुनमा उल्लेख छ, राष्ट्रिय प्रसारण नियमावली ऐनले पनि त्यो उल्लेख गरेको छ कि उनीहरूले विभाग जुन नेपाल टेलिकमबाट अथवा एनटिसीबाट लाइसेन्स लिने इन्टरनेट प्रदायक सेवाका जुन इन्टरनेट प्रदायकहरू छन् उनीहरूले
टिभीको व्यापार गर्न मिल्दैन, उनीहरूले इन्टरनेटको व्यापार गर्ने हो। टिभीको व्यापार गर्ने हो भने उनीहरूले चाहिँ विभागबाट, सञ्चार विभागबाट लाइसेन्स लिएर 1 करोडको लाइसेन्स लिएर मात्र चाहिँ उनीहरूले त्यो व्यवसाय गर्न पाउँछ। तर यहाँ आज चाहिँ हेर्नुभयो मार्केटमा सबै आइएसपीहरूले चाहिँ खुल्ला टिभीको व्यापार गरिरहेको छ, तर त्यसलाई कानुनी उसले 2% ट्याक्स तिरेको छैन। यी आज हेर्नुभयो भने अरबौँ रुपियाँ चाहिँ तिर्न बाँकी छ। हामीले सप्रमाण यो चाहिँ गैर कानुनी हो, यसलाई रोक्नुहोस्, यसलाई कानुनको दायरामा ल्याउनुहोस्, ट्याक्सको दायरामा ल्याउनुहोस्, यिनीहरूसँग 2% लिनुहोस् भन्दाखेरि आजको मितिसम्म कारबाही नहुनु कति निन्दनीय छ। यो चाहिँ कति चाहिँ हाम्रो शङ्का चाहिँ के भन्दाखेरि यहाँ ठुलो चाहिँ आर्थिक प्रभावले गर्दाखेरि यिनीहरूलाई प्रसाय दिएको हो कि भन्ने चाहिँ आभास हुन्छ। त्यसकारण यसलाई तत्काल रोक्नको लागि हामीले चाहिँ आजको प्रेस रिलिज मार्फत जोरदार माग गर्छौँ र यदि यसलाई चाहिँ अझै पनि उन्मुक्ति दिने हो भने हामी सशक्त रूपमा चाहिँ आन्दोलन गर्न बाध्य हुनेछौँ। धन्यवाद। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।